नमस्कार, म हुँ गुरुप्रसाद गैरे। हजुरहरू हेर्दै हुनुहुन्छ लोक ज्ञान आर्ट्स युट्युब च्यानलमा अनलाइन क्लास। आज हामी पढ्न गइरहेका छौँ क्लास 12 को फाइनान्स सब्जेक्टको युनिट 10 म्यानेजिङ रिसिभेबल्स अथवा क्रेडिट, प्राप्य तथा उधारो व्यवस्थापन भन्ने च्याप्टर रहेको छ। यो च्याप्टरबाट इक्जाममा 5 मार्क्सको क्वेसन अथवा 10 मार्क्सको क्वेसन आउने गर्दछ, जसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ डेली सेल्स आउटस्ट्यान्डिङ डिएसओ र एभरेज रिसिभेबल। युनिट 10 म्यानेजिङ रिसिभेबल्स अथवा क्रेडिट, जसलाई नेपालीमा भनिन्छ प्राप्य तथा उधारो व्यवस्थापन। कुनै पनि एउटा फर्मले आफ्नो बिक्रीलाई बढाउनको लागि नगद बिक्री गरेर मात्र सम्भव हुँदैन, उधारो बिक्री पनि गर्नुपर्ने हुन्छ। उधारो बिक्री जोखिमपूर्ण त हुन्छ नै, तर यसले चाहिँ नाफामा वृद्धि गर्दछ। जुन उधारो बिक्री हुन्छ त्यसबाट प्राप्त गर्नुपर्ने रकम हुन्छ, त्यसलाई जनाउने खातालाई प्राप्य अथवा रिसिभेबल्स भनिन्छ। एउटा व्यवसायले रिसिभेबल्सलाई धितो राखेर लोन लिन पनि सक्छ। उधारो बिक्रीको कारणले गर्दाखेरि ग्राहकहरूले धेरै वस्तुहरू खरिद गर्छन् र ग्राहकलाई सन्तुष्ट पार्ने काम उधारो बिक्रीबाट पनि गर्न सकिन्छ। एउटा व्यवसायले आफ्नो वस्तुहरू उधारोमा बिक्री त गर्छ, उधारोमा बिक्री गर्दाखेरि त्यसमा चाहिँ धेरै शर्तहरू हुन्छन्, त्यसलाई भनिन्छ टर्म्स अफ क्रेडिट सेल्स। टर्म्स अफ क्रेडिट सेल्स, उधारो बिक्रीको शर्त क्रेडिट टर्म, जसलाई इक्जाम्पलको लागि 2/10 नेट 30 र यो 2 भनेको डिस्काउन्ट रेट हो। डिस्काउन्ट रेट इक्वल्स टु 2%। 10 डेजमा यदि तिर्ने हो भने 2% डिस्काउन्ट पाइन्छ। यो 10 भनेको डिस्काउन्ट पिरियड भइहाल्यो। डिस्काउन्ट पिरियड इक्वल टु 10 डेज। यो 30 दिन भनेको 30 दिनभित्र तिर्नुपर्छ, जसलाई क्रेडिट पिरियड भनिन्छ। क्रेडिट पिरियड 30 डेज। यो क्रेडिट टर्म देख्ने बित्तिकै 2 लाई डिस्काउन्ट रेट, 10 लाई डिस्काउन्ट पिरियड र यो 30 लाई क्रेडिट पिरियड भनिन्छ। यो जान्नुपर्ने हुन्छ। यही जानिसकेपछि हामीले न्युमेरिकल प्रोग्राम गर्दाखेरि क्रेडिट टर्मलाई युज गरेर गर्नुपर्ने हुन्छ। कुनै पनि व्यवसायले एउटा आफ्नो ग्राहकलाई उधारो दिँदाखेरि 5C 5वटा C लाई ध्यानमा राख्नुपर्ने हुन्छ, जसलाई उधारो मापदण्ड अथवा क्रेडिट स्ट्यान्डर्ड पनि भन्न सकिन्छ। उधारो मापदण्डको 5C मध्ये पहिलो रहेको छ क्यारेक्टर। उधारो लाने ग्राहकको चरित्र कस्तो छ, उसले समयमा पैसा तिर्न सक्छ कि सक्दैन, कतिको इमान्दारिता छ उसमा भनेर यो ख्याल गर्नुपर्ने हुन्छ, जसलाई भनिन्छ क्यारेक्टर। नम्बर दोस्रोमा रहेको छ क्यापिटल। क्यापिटल पुँजी। उधारो लाने ग्राहकको क्यापिटल कस्तो छ भनेर पनि उधारो मापदण्डमा प्रभाव पर्दछ। नम्बर 3 मा रहेको छ कोल्याटरल, जसलाई धितो भनिन्छ। धेरै मूल्यको उधारो लाँदाखेरि धितो राख्न सक्छ कि सक्दैन, अथवा उसँग धितोको रूपमा राख्नको लागि के छ भनेर पनि
हामीले उधारो दिने वा नदिने निर्णय गर्न सक्छौँ। नम्बर 4 मा रहेको छ कन्डिसन। कन्डिसन जसलाई अवस्था भनिन्छ। अवस्थामा ऊ ऋणमा छ या नाफामा छ, कस्तो अवस्थामा छ, स्ट्रङ पोजिसनमा छ या विक पोजिसनमा छ पत्ता लगाउन सकिन्छ। यसलाई पनि उधारो मापदण्डभित्र समावेश गरिएको हुन्छ। ल 5C मा लास्ट नम्बरमा रहेको छ क्यापासिटी, सक्षमता। उधारो लगेर उधारो तिर्न सक्ने सक्षमता छ कि छैन भनेर ख्याल गरिन्छ। यसरी उधारो मापदण्डको यो 5C लाई ध्यानमा राख्नुपर्ने हुन्छ। क्यारेक्टर, क्यापिटल, कोल्याट्रल, कन्डिसन र क्यापासिटी। यो च्याप्टरबाट इक्जाममा आउने भनेको एभरेज कलेक्सन पिरियड निकाल्न हो। एभरेज कलेक्सन पिरियड निकाल्न सोध्छ, जसलाई एभरेज एसीपी पनि भनिन्छ अथवा यसलाई चाहिँ डेली सेल्स आउटस्ट्यान्डिङ डिएसओ पनि भनिन्छ। डेली सेल्स आउटस्ट्यान्डिङ डिएसओ। डिएसओ को फर्मुला रहेको छ डिस्काउन्ट पिरियड इन्टु पर्सेन्टेज अफ कस्टमर, डिस्काउन्ट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर टेकिङ डिस्काउन्ट प्लस क्रेडिट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर नट टेकिङ डिस्काउन्ट प्लस लेट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर पेइङ अन लेट पिरियड। डिएसओ निकाल्नको लागि डिस्काउन्ट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर टेकिङ डिस्काउन्ट, डिस्काउन्ट लिने कस्टमरको पर्सेन्टेज र डिस्काउन्ट पिरियडलाई मल्टिप्लाई गर्ने, क्रेडिट पिरियड र पर्सेन्टेज अफ कस्टमर नट टेकिङ डिस्काउन्ट अथवा क्रेडिट पिरियडमा तिर्ने कस्टमरहरूलाई क्रेडिट पिरियडसँग मल्टिप्लाई गर्ने। अनि कोही कोही यस्तो कस्टमर हुन्छन् जसले डिस्काउन्ट पिरियडमा पनि तिर्दैनन् र क्रेडिट पिरियडमा पनि तिर्दैनन्, लेट पिरियडमा तिर्छन्। पर्सेन्ट अफ कस्टमर पेइङ अन लेट पिरियड इन्टु लेट पिरियड गरेर डिएसओ निकाल्न सकिन्छ, जसको एन्सर डट डेजमा आउँछ। जति थोरै डेज आयो डिएसओ त्यति राम्रो मानिन्छ। यो एउटा फर्मुला थियो भने अर्को छ डिएसओ निकाल्ने फर्मुला। डिएसओ इक्वल टु रिसिभेबल्स इन्टु 360 डिभाइड बाई सेल्स गरेर निकाल्न सकिन्छ। यो च्याप्टरमा हामीले धेरै युज हुने फर्मुला भनेको डिएसओ को यो माथिल्लो फर्मुला हो। डिएसओ क्याल्कुलेसन गरिसकेपछि अब हामीले क्याल्कुलेसन गर्ने हो एभरेज रिसिभेबल। एभरेज रिसिभेबल इक्वल्स टु डेली सेल्स इन्टु डिएसओ गरेर निकाल्न सकिन्छ। डेली सेल्स भनेको एनुअल सेल्स डिभाइड बाई 360 अथवा डेज इन इयर गर्ने हो भने एक दिनको बिक्री आउँछ। डेली सेल्स इन्टु डिएसओ गर्ने, यसरी गर्ने हो भने रुपिजमा एभरेज रिसिभेबल कति हुनपर्छ भनेर आउँछ, जसलाई ब्यालेन्स सिटको एसेट्समा देखाइन्छ। यो च्याप्टरको डिएसओ निकाल्ने फर्मुला र एभरेज रिसिभेबल निकाल्ने फर्मुला सकियो। अब म ओल्ड इज गोल्डबाट दुईटा प्रब्लम सल्भ गर्न गइरहेको छु। यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। क्वेसन नम्बर 3 2076 यसको रिक्वायर्डमा तीनटा सोधेको छ।
नम्बर ए मा सोधेको छ डेली सेल्स आउटस्ट्यान्डिङ डिआसओ, नम्बर बी मा सोधेको छ एभरेज रिसिभेबल र नम्बर सी मा सोधेको छ एभरेज रिसिभेबल इफ नन डिस्काउन्टेड कस्टमर पे इन 40 डेज भनेर सोधेको छ। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट रहेको छ। सुरुमा गिभन टिपौँ। गिभन सेलिङ प्राइस एसपीपीयू सेलिङ प्राइस पर युनिट इक्वल टु ₹200 दिएको छ। क्रेडिट सेल्स भनेर दिएको छ 1900 युनिट्स। त्यसपछि दिएको छ क्रेडिट टर्म 2/20 नेट 30 भनेको छ। 2 लाई डिस्काउन्ट पर्सेन्ट, 20 लाई डिस्काउन्ट पिरियड र 30 लाई क्रेडिट पिरियड भनिन्छ। यसमा डिस्काउन्ट टेकिङ कस्टमर भनेर दिएको छ। डिस्काउन्ट टेकिङ कस्टमर इक्वल्स टु 70%। डिस्काउन्ट लिने कस्टमर 70% हो भने डिस्काउन्ट नलिने कस्टमर 100 बाट 70 गर्दा 30%। डिस्काउन्ट not taking customer is equal to 30%। यसलाई चाहिँ 100 माइनस 70 गरेर लेखेको 30%। यसमा डेज इन इयर दिएको छ, इयर इक्वल्स टु 360 डेज दिएको छ। अब हामी रिक्वायर्ड नम्बर ए मा जाउँ। नम्बर ए डिएसओ इक्वल्स टु वाट? डिएसओ को फर्मुला जुन अघि लेखिसकेको थियौं, डिस्काउन्ट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर टेकिङ डिस्काउन्ट अथवा डिस्काउन्ट टेकिङ कस्टमर, पर्सेन्ट अफ डिस्काउन्ट टेकिङ कस्टमर प्लस क्रेडिट पिरियड into percent of discount not taking customer। अब डिस्काउन्ट पिरियड भनेको त्यहाँबाट लेख्दाखेरि 20 डेज छ यो, अनि इन्टु डिस्काउन्ट टेकिङ कस्टमर भनेको 70% 0.7 प्लस क्रेडिट पिरियड भनेको 30 दिन रहेको छ इन्टु पर्सेन्ट अफ डिस्काउन्ट नट टेकिङ कस्टमर भनेको 0.3। 7 दुने 14 दिन यो भयो प्लस 3 त्यहाँ 9 दिन। यसरी 14 र 9 23 डेज यसको एन्सर आयो। डिएसओ को एन्सर 23 डेज आयो। यसको ए नम्बरको डिएसओ हामीले 23 डेज निकालिसक्यौं। नम्बर बी मा सोधेको छ एभरेज रिसिभेबल इक्वल्स टु फर्मुला रहेको छ डेली सेल्स इन्टु डिएसओ। डेली सेल्स भनेको 1900 इन्टु 200 गर्ने हो भने 1900 वटा वस्तु 200 को दरले बेचिन्छ, 1 वर्षको बिक्री आउँछ। यसलाई 360 ले भाग गर्ने हो भने 1 दिनको बिक्री आउँछ, डेली सेल्स भयो इन्टु डिएसओ भनेको 23 डेज। यसलाई क्याल्कुलेसन गर्दाखेरि एभरेज रिसिभेबलको एन्सर ₹54,277.78। एभरेज रिसिभेबलको एन्सर यो आयो 24,277.78। अब रिक्वायर्ड नम्बर सी मा सोधेको छ एभरेज रिसिभेबल इक्वल्स टु व्हाट इफ इक्वल्स टु 40 डेज, क्रेडिट पिरियड इक्वल्स टु 40 डेज। यदि 30 दिनमा तिर्ने कस्टमरले अब पैसा 40 दिनमा तिर्छ भने एभरेज रिसिभेबल कति हुन्छ भनेर सोधेको छ। सबभन्दा सुरुमा यसको चाहिँ डिएसओ क्याल्कुलेसन गरौँ। डिएसओ इक्वल्स टु मैले जुन अघि फर्मुला लेखिसकेको थिएँ, डिस्काउन्ट पिरियड भनेको 20 इन्टु
पर्सेन्ट अफ कस्टमर टेकिङ डिस्काउन्ट भनेको 0.7 भइहाल्यो प्लस क्रेडिट पिरियडको ठाउँमा चाहिँ 40 ग्राम इन्टु पर्सेन्ट अफ कस्टमर नट टेकिङ डिस्काउन्ट भनेको 0.3 7 1900 इन्टु 200 डिभाइड बाई 360 गर्दा यति आउँछ इन्टु 26 गर्दाखेरि 27,444 27,444 रुपैयाँ 44 पैसा यसको एन्सर आयो। यसरी यो क्वेसनमा डिएसओ र एभरेज रिसिभल निकाल्न सोधेको थियो, निकाल्यौँ र यो क्वेसन सक्यो र म अब अर्को क्वेसन गर्न गइरहेको छु। क्वेसन नम्बर 15 2067 को क्वेसन। यसमा गिवन छ अ फर्म एज क्रेडिट सेल्स इक्वल्स टु 10,000 युनिट्स दिएको छ। कमोडिटी अफ ₹50 सेलिङ प्राइस पर युनिट एसपीपीयू इक्वल टु ₹50 पर युनिट। यसमा दिएको छ क्रेडिट पिरियड 50 days, डिस्काउंट पिरियड 20 days, डिस्काउंट रेट इक्वल्स टू 3%, परसेंट ऑफ डिस्काउंट टेकिंग कस्टमर इक्वल्स टू 70% दिएको छ। बाँकी रहेको 30% भनेको पर्सेन्ट अफ कस्टमर, पर्सेन्ट अफ डिस्काउंट नट टेकिङ कस्टमर इक्वल टू 30%। यसमा सोधेको छ रिक्वायर्ड नम्बर ए मा डिएसओ इक्वल्स टू वाट। डिएसओ को फर्मुला रहेको छ डिस्काउंट पिरियड इन्टु पर्सेन्ट अफ कस्टमर टेकिङ डिस्काउंट प्लस क्रेडिट पिरियड into percent of customer not taking discount। डिस्काउंट पिरियड भनेको 20 दिन रहेको छ इन्टु 0.7 प्लस 50 days रहेको छ इन्टु 0.3 गर्दाखेरि 20 7 दुने 14 प्लस 5 त्यहाँ 15 29 days भनेको यसको डिएसओ आयो। देयरफोर डिएसओ इक्वल्स टू 29 days। नम्बर बी मा सोधेको छ एभरेज डेली सेल्स जसलाई एडीएस पनि भन्न सकिन्छ। एडीएस इक्वल्स टू वाट? एडीएस इक्वल्स टू एनुअल सेल्स डिवाइड बाई 360 हो। एनुअल सेल्स डिवाइड बाई 360। एनुअल सेल्स भनेको 10,000 इन्टु 50 गर्ने भने रुपिसमा आउँछ डिवाइड बाई 360 5 अनि पछाडि 5 वटा 0 डिवाइड बाई 360। अब यसलाई क्याल्कुलेट गरौँ। 5 लाख डिवाइड बाई 360 गर्दाखेरि
1388.88 रुपियाँ चाहिँ यो एक दिनको बिक्री डेली सेल्स आउँछ। नम्बर सीमा सोधेको छ एभरेज रिसिभेबल। एभरेज रिसिभेबल सोधेको छ। फर्मुला हुन्छ यही एडिएस, एभरेज डेली सेल्स एडिएस इन्टु डिएसओ। ए को रिक्वायरमा हामीले डिएसओ निकालिसकेका छौँ। एडिएस भनेको 1388.88 इन्टु डिएसओ भनेको 29 डेज गर्ने हो भने इन्टु 29 40,277 रुपियाँ 77 पैसा यसको एभरेज रिसिभेबल आयो।